नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। पुनः प्रधानमन्त्री हुने माओवादी अध्यक्ष दाहालको इच्छा। दोस्रो शक्ति बनाउन कांग्रेसले सहयोग नगरे गठबन्धनलाई सहयोग नगर्ने चेतावनी। अर्थमन्त्री शर्मा विरुद्धको मुद्दा अन्तर्राष्ट्रियकरण गर्न एमाले अध्यक्ष ओलीको माग। संसदीय समितिको प्रतिवेदन नमान्ने टिप्पणी। असंलग्न परराष्ट्र नीतिमा 7 दशकदेखि दृढतापूर्वक लागिरहेको राष्ट्रपति भण्डारीको भनाई। विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्ने तर्क। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाका कारण कम्तीमा 25 जनाको मृत्यु। 25,000 बढी घर प्रभावित। साताभर भारी वर्षाको सम्भावना। र सेप्टेम्बर 5 देखि आयोजना हुने साफ अन्डर 17 को खेल तालिका सार्वजनिक। भारत र भुटान सहित नेपाल समूह बीमा। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्नुभएको छ। शनिबार नेकपा माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको हो। उहाँले आफ्नो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चीज दिने सपना बुनेको बताउनुभयो। अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनको अनुभवलाई समीक्षा गरेर आगामी प्रदेश र संघको निर्वाचनमा देशमा दोस्रो राजनीतिक शक्ति बन्ने दावी गर्नुभयो। उहाँले दोस्रो शक्ति बनाउने गरी नेपाली कांग्रेसले सहयोग नगरी गठबन्धनमा सहयोग नगर्ने चेतावनी समेत दिनुभयो। नेपाली कांग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईहरु नै हुनुहुन्छ, त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सब चीज सहज जान्छ, होइन भने सहज जाँदैन। यसमा हाम्रो कम्तीमा नेतृत्व तहमा राम्रो समझदारी छ। अध्यक्ष दाहालले समाज भत्काउने प्रतिगमनकारीहरूले राजनीतिमा बुढापाकाहरू चाहिँदैन भन्ने गरेको उल्लेख गर्दै त्यसलाई पराजित गर्न आवश्यक रहेको बताउनुभयो। 3 महिना यदि हामीले अभियानको रूपमा गयौं भने देशको राजनीतिक रंगमञ्चमा, देशको राजनीतिक मानचित्रमा नै बदल्न सक्ने ताकत यो पार्टीसँग छ। हामी कता कता सुस्ताए जस्तो, जो यो परिवर्तन विरोधी हुन् ती चाहिँ यो परिवर्तनका मालिक जस्ता, तपाई हामी जो यो परिवर्तन ल्यायौं हामी उनीहरूले देलान र खाउला जस्ता भएका छौं। अब त्यस्तो हुने होइन। हामी आफै यसको मालिक हुने गरी एकचोटि फेरि जोड लगाउन जरुरी छ। अध्यक्ष दाहालले नेत्र विक्रम चन्द, मोहन वैद्य र पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराई माओवादी नभएको दावी गर्नुभयो। उहाँले गत स्थानीय तहको निर्वाचनले नेपालमा रहेको एकमात्र माओवादी केन्द्र मात्रै रहेको जिकिर गर्नुभयो। एमाले बाहेकका वामपन्थी शक्तिहरूलाई समेटेर बनाइने भनिएको समाजवादी केन्द्रको च्याप्टर तत्कालका लागि क्लोज भएको छ। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका वाम घटकहरू बीच समाजवादी केन्द्र बनाउने चर्चा चलेको थियो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले त्यसको सम्भावना नरहेको धारणा राखेपछि समाजवादी केन्द्रको च्याप्टर तत्कालका लागि क्लोज भएको हो। नेपाली राजनीतिमा केही दिन अघिसम्म समाजवादी केन्द्र बनाउने विषय चर्चामा थियो। 4 जना पूर्व प्रधानमन्त्री सहित शीर्ष कम्युनिस्ट नेता हटाउने गरी बनाउने भनिएको समाजवादी केन्द्रले नेपालमा वैकल्पिक राजनीतिलाई स्थापित गराउने दावी गरिएको थियो। प्रमुख शक्ति कांग्रेस र एमालेलाई काउन्टर दिन बनाउने भनिएको समाजवादी केन्द्रले आसन्न निर्वाचनमा बहुमत ल्याउने सपना देखिएको थियो। तर उक्त सपना अहिलेका लागि भने तुहिएको छ। समाजवादी केन्द्रको निर्माण गर्दै प्रचण्डले नेतृत्व गर्ने चर्चा भइरहेका बेला उनै प्रचण्ड समाजवादी केन्द्रको विपक्षमा देखिएका छन्। तत्काल समाजवादी केन्द्रको कुनै सम्भावना नरहेको प्रचण्डको भनाइ छ। एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैन। केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर
हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई लगायत वामपन्थी नेता वामदेव गौतम सहितको सहभागितामा समाजवादी केन्द्र बन्ने चर्चा चलेको थियो। तर प्रचण्डले तत्काल सम्भावना नरहेको बताएपछि समाजवादी केन्द्रको च्याप्टर क्लोज भएको हो। समाजवादी केन्द्रको चर्चाले नेपाली राजनीति तातेका बेला प्रचण्ड स्वयंले समाजवादी केन्द्रबारे छलफल समेत नभएको बताएका छन्। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। प्रचण्डले तत्काल समाजवादी केन्द्र नबन्ने बताएको भए पनि जसपा नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराईले समाजवादी केन्द्रका लागि रुचि नदेखाएपछि तत्कालका लागि प्रचण्डको कसरत असम्भव बनेको विश्लेषण भइरहेको छ। अहिले भने कांग्रेस सहितको गठबन्धन नै निरन्तर रहने नेताहरूले बताउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। आम निर्वाचन आगामी मङ्सिरमा हुने करिब निश्चित जस्तै भएको छ। सरकारले औपचारिक रूपमा चुनावको मिति घोषणा नगरेको भए पनि सत्तारूढ दलका शीर्ष नेताहरूले मङ्सिरमा चुनाव हुने दावी गरेका छन्। निर्वाचन आयोगले समेत मङ्सिरमा चुनाव गर्नका लागि सरकार समक्ष सिफारिस गरिसकेको छ। निर्वाचन आयोगले मङ्सिर 4 गतेका लागि आम चुनावको मिति घोषणा गर्न सरकारलाई सिफारिस गरिसकेको छ। तर सरकारले अहिलेसम्म चुनावको मिति घोषणा गरिसकेको छैन। सरकारले मिति घोषणा नगरेको भए पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने मङ्सिर 4 गते संघ र प्रदेशको चुनाव हुने करिब निश्चित भएको बताएका छन्। प्रचण्डले आगामी निर्वाचनबाट माओवादी केन्द्र दोस्रो शक्ति बन्ने समेत दावी गरेका छन्। क्रान्तिकारी फड्को क्रान्तिकारी छलाङ हामीले हान्ने गरेको पार्टी हो हामी। अब 3 महिना बाँकी छ। यो 3 महिना यदि हामीले अभियानको रूपमा गयौँ भने देशको राजनीतिक रङ्गमञ्चमा, देशको राजनीतिक मानचित्रमा नै बदल्न सक्ने तागत यो पार्टीसँग छ। प्रचण्डले मात्र होइन, कांग्रेस प्रवक्ता समेत रहेका नेता डाक्टर प्रकाश शरण महतले समेत मङ्सिर 4 गते आम चुनाव हुने करिब निश्चित भइसकेको बताएका छन्। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको निकटका नेता महतले मङ्सिर 4 गते चुनाव हुने पक्का पक्की भएको दावी गरेका हुन्। अब मङ्सिर 4 गते त निर्वाचन हुने पक्का पक्की नै, केही दिनमा त्यो घोषणै हुन्छ, औपचारिक घोषणै हुँदैछ भनिसकेपछि देशैभरिको 77 जिल्लाको प्रेस युनियनलाई एक्टिभेट गर्ने, त्यहाँका पार्टीका साथीहरू र उम्मेदवार साथीहरूसँग समन्वय गर्ने र हाम्रो विचार, हाम्रो चाहिँ उम्मेदवारहरूको कुराहरूलाई तत्कालै जुन माध्यममा तपाईँहरू जिल्ला जिल्लामा साथीहरू हुनुहुन्छ त्यो सम्प्रेषण गर्ने काम हामीले गर्नुपर्छ। सत्तारूढ दलका नेताहरूले मङ्सिरमा चुनाव हुने बताएको भए पनि सरकारले भने अहिलेसम्म चुनावको मिति घोषणा गरिसकेको छैन। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावको मिति घोषणा गर्न खोजेको भए पनि आफूले तत्काल मिति घोषणा नगर्न भनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटमा अनधिकृत व्यक्तिको प्रवेश गराई करको दायरा हेरफेर गराउने अर्थमन्त्री जनार्दन शर्मा विरुद्धको मुद्दा अन्तर्राष्ट्रिय मुद्दा बनाउनु पर्ने बताउनु भएको छ। शनिबार राष्ट्रिय युवा संघले गरेको कार्यक्रममा अध्यक्ष ओलीले बहुमत र अल्पमतको आधारमा प्रतिवेदन ल्याइएकोले संसदीय समितिको प्रतिवेदन मात्र मान्न नसकिने बताउनु भयो। देश विरुद्धको अपराध भएकोले अन्तर्राष्ट्रिय मुद्दा बनाउनु पर्ने उहाँको माग छ। उहाँले संसदीय समिति सत्ता गठबन्धनकै बहुमत पुग्ने गरी बनाएको र समितिको रिपोर्ट तथ्यमा आधारित नभएको दावी गर्नुभयो। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशबारे छानबिन गर्न गठित 11 सदस्यीय संसदीय टोलीमा एमालेका 4 जना र बाँकी नेपाली कांग्रेसका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरू थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक पालना गर्दै आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालना गर्दै आएको प्रश्न पार्नु भएको हो। संयुक्त राष्ट्र संघको बडापत्र पञ्चशीलताको सिद्धान्तमा आधारित सह अस्तित्व र विश्व बन्धुत्वको भावना एवं हस्तक्षेप र अनाक्रमणको नीतिमा मात्र विद्यमान अन्तर्राष्ट्रिय कानूनको पालना हुनेमा नेपालको स्पष्ट मान्यता रहेको उहाँको भनाइ छ। उहाँले सबै प्रकारको युद्धको विरोध गर्दै राष्ट्रहरूका बीचमा कुनै विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट त्यसको समाधान खोजिनुपर्ने जिकिर गर्नुभयो। हाम्रो विश्वास रहेको छ हामी सबै प्रकारका युद्धको विरोध गर्दछौं र राष्ट्रका बीचमा कुनै विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट त्यसको समाधान खोजिनु पर्ने मान्यता राख्दछौं। सम्मेलनमा सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले अन्तर्राष्ट्रिय कानूनले राष्ट्रहरू बीचमा हुने व्यापारिक सम्बन्ध, राजनैतिक सम्बन्ध र अन्य पारस्परिक सम्बन्धलाई सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। International human rights law will be probably go on for a long time. However, it is to be realized that international law does not recognize and accept the varying principle and moral, and will take those into account as much as possible and to the extent that is not adversarially affecting equality, humanity and peace. न्यायाधीश प्रधानले राष्ट्रहरू बीचमा मानव अधिकारको प्रत्याभूति दिलाउन पनि अन्तर्राष्ट्रिय कानूनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। संघ र प्रदेश सरकारहरूले संसदीय समितिहरूले दिएका अधिकांश निर्देशनको उपेक्षा गरेको समिति सचिवहरूले आरोप लगाएका छन्। संघ र प्रदेश सरकारले संसदीय समितिहरूले दिने गरेका निर्देशनहरूको कार्यान्वयन गर्न बारम्बार निर्देशन गरे पनि उपेक्षा गरेको उनीहरूको आरोप रहेको छ। समितिबाट निर्देशित केही निर्देशन भने बजेट अभावका कारण कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइ छ। संघीय सरकार होस् या प्रदेश सरकार, संसदीय समितिका सचिवहरूको बुझाइमा फरक छैन। समितिका कतिपय निर्देशन संघीय सरकारले कार्यान्वयन गर्न अटेर गरेको छ भने प्रदेश सरकारले पनि समितिले दिएको निर्देशनको कार्यान्वयनमा कुनै चासो नदिएको समितिका सचिवहरू बताउँछन्। समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको संसदीय समितिका सचिवहरूको भनाइ छ। समिति चाहिँ लाछा पनि होइन, पूर्ण प्रतिपक्ष पनि होइन। जनताका आवाजलाई आफ्नो विधिअनुसार सरकारका कयौं कामहरूलाई निगरानी पनि गर्ने मात्र होइन नि, सकारात्मक सुझाव पनि दिने चाहिँ अङ्ग हो नि त। त्यसको आधारमा सरकारले यो नयाँ भएर होला आगामी दिनहरूमा यो सुधार हुँदै जाला भन्ने मैले अपेक्षा गरेको छु। एउटा अनुगमन जान नसक्नुको कारण चाहिँ अब केही व्यवस्थापकीय पक्ष सचिवालयले पनि मिलाउन नसक्ने पनि अवस्था देखिया छ। हाम्रो आर्थिक थोरै कमजोरी पनि हुने भएको थियो, एउटा त्यो मलाई पनि अनुभव भएको छ। हामी चाहिँ एक ठाउँमा जाने भनेर गएको थियौँ अनुगमन गर्न कालीकोटकै हकमा, अनि मान्यज्यूहरूले चाहिँ यो ठाउँ पनि जाउँ भनेर चाहिँ प्रस्ताव गर्नु। उहाँ गइसकेपछि हामी जुन एजेन्डा बोकेर यहाँबाट हिँडेका थियौँ त्योभन्दा प्लस काम गर्न सचिवालयले सकेन। त्यस्तै संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिका सचिव एकराम गिरीले लैंगिक विभेद, पछाडि पारिएका अल्पसंख्यकहरू लगायत कानून निर्माणका विषयमा राज्यले आवश्यक ध्यान नदिएको गुनासो गर्नुभयो। उहाँले सरकारले सामाजिक एवं सांस्कृतिक विकासको पक्षमा कम प्राथमिकतामा राखेको बताउनुभयो। विषयहरू पनि हुन्, एउटा विषय चलाउँदाखेरि त्यसले अर्को विषयलाई असर गर्ने पनि हुन सक्छ। समिति सचिव गिरीले समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देश र जनताको हितका निमित्त आफ्ना गतिहरूलाई अझ तेजका साथ अघि बढाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल एन्जाको 5औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले विचार र अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवाद प्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको दोहोर्याउनु
पुर्याउनुभयो। अबको 10 वर्षपछि सुन्दर, सभ्य र समृद्ध राष्ट्रको नागरिक बन्ने गरी नेपालले अघि बढ्नुपर्ने उल्लेख गर्दै मन्त्री कार्कीले त्यस काममा मुलुकको पत्रकारिता क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। देश र समाजका निमित्त अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यो आवश्यकता हरेक भूमिकामा भएको व्यक्तिलाई लागू हुन्छ। मन्त्री कार्कीले कोभिड महामारीको बेलामा पनि पत्रकारहरूलाई साथ दिएको भन्दै एन्जाको प्रशंसा समेत गर्नुभयो। आज 30 जुलाई अर्थात् अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस, प्रविधिको प्रयोग र दुरुपयोग भन्ने नाराका साथ यस वर्षको विश्व बेचबिखन दिवस विरुद्धको दिवस मनाइएको छ। नेपालमा समेत पछिल्लो समय मानव बेचबिखनका घटना बढ्न थालेको छ। प्रविधिको प्रयोग मार्फत यस्ता अपराध बढ्न थाल्दा प्रहरीले भने सचेत हुन आग्रह गरेको छ। शनिबार अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस संसारभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। संसारका हरेक देश मानव बेचबिखनबाट प्रभावित छन्। नेपालमा समेत यो दिवस मनाइएको छ। नेपालमा पनि मानव बेचबिखनका घटना बढ्दो छ। नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोको रेकर्ड अनुसार गत आर्थिक वर्षमा मात्रै 209 जना पीडित बनेका छन्। अहिलेसम्म मानव बेचबिखनमा संलग्न 47 जना पक्राउ समेत परेका छन्। अहिले चाहिँ 21औं शताब्दी जुन चाहिँ मानव अधिकारको युग भन्छौँ, मानव अधिकारको युगमा पनि यसरी चाहिँ मानवको बेचबिखन हुनु भनेको साह्रै चाहिँ लज्जास्पद हो। हुन त यो हाम्रो नेपालमा मात्रै यो बेचबिखन हुने होइन, यो विश्वभरि हुन्छ यो। र यसलाई चाहिँ अहिले आधुनिक युगमा के भनिन्छ भने यसलाई मोडर्न स्लेभरीको रूपमा यसलाई लिएको छ। र मोडर्न स्लेभरीको रूपमा लिएको यो अपराधलाई हामी सबै मिलेर हातमा हात मिलाएर हामी हातमालो गर्दै अगाडि बढ्यौँ भने निश्चित रूपमा हाम्रो नेपालबाट यो चाहिँ मानव बेचबिखनको एउटा चाहिँ पहिलो मुख्य राष्ट्र यही रहेछ भन्ने रूपमा चाहिँ हामीलाई चाहिँ विदेशले चाहिँ चिन्ने भएको हुनाले यहीबाट हट्नको लागि हामीले चाहिँ सबै मिलेर काम गर्नलाई चाहिँ आवश्यक छ भन्ने कुरो राख्न चाहन्छु। केही समय अघिसम्म नेपालबाट चेलीबेटी बेचबिखन गरेर भारतमा पुर्याउने गरिन्थ्यो, तर चेक जाँचको कडा व्यवस्थाका कारण भारतमा बेचबिखन हुने क्रम केही कम भएको भए पनि तेस्रो मुलुकमा समेत नेपाली युवा युवती तस्करी हुन थालेको प्रहरीको तथ्याङ्कले समेत देखाउँछ। यौन शोषणका लागि बेचबिखनमा परेका अधिकांश पीडितहरू र जबरजस्ती श्रमका लागि बेचबिखन गरिएका मध्ये 35% महिला छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कानुनी जटिलता, कानुनी अडचन हुन्छ नि सबैभन्दा मूल कुरो। अब मान्छे बेचबिखनमा परेको छ, उसँग यथेष्ट प्रमाण हुन्छ पनि हुँदैन पनि कतिपय समयमा। त्यसको लागि अनुसन्धान प्रक्रियाहरू, त्यसपछि स्थानीय स्तरमा स्थानीय जुन परिवेश छ त्यो स्थानीय परिवेशमा नागरिकको सुरक्षाको कुरा अब एकदमै जोडतोडले हामी गर्न सक्छौँ। स्थानीय सरकार, त्यसपछि प्रादेशिक सरकारहरूको सक्रियता हामीलाई आवश्यक छ। त्यसपछि अब अर्को एउटा के छ भन्दाखेरि जति पनि अदालतमा मुद्दाहरू पुग्छन् त्यो अदालतबाट कतिपय उसमा चाहिँ दोषी पक्राउ नपरेको हुन सक्छ, पीडितको पुनर्स्थापना हुनमा ढिलाइ भइरहेको हुन्छ। नेपालमा मानव बेचबिखन विरुद्धका राष्ट्रिय कानून मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 मा मानव बेचबिखन गरेमा कानुनी उपचारको समेत व्यवस्था गरिएको छ। ऐनमा देह व्यापारमा लगाउने वा शोषण गर्ने उद्देश्यले गरिने सबै कार्यलाई कडा दण्ड सजाय र क्षतिपूर्तिको व्यवस्था छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आज 30 जुलाई अर्थात् अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस, प्रविधिको प्रयोग र दुरुपयोग भन्ने नाराका साथ यस वर्षको विश्व बेचबिखन विरुद्ध दिवस मनाइएको छ। नेपालको संविधानले मानव बेचबिखन विरुद्धको अपराधलाई नियन्त्रण गर्न कानुनी रूपमा व्यवस्था पनि गरिएको छ, तर अझै यस्ता अपराधमा कमी आउन सकेको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, मानव बेचबिखन नियन्त्रण गर्न के गर्नु पर्ला? सरकारको लागि त मेनली अब त्यो बोर्डरमा अलि सेक्युरिटी अलि बढी गर्नु पर्यो हैन, टाइट के अलि कडा गर्नु पर्यो। अब पर्सनल्ली पनि अब आफू कोसँग जाँदैछ हैन
त्यसको बारेमा नि अलि डिटेलली बुझ्नु पर्यो अनि कहाँ जाँदैछु भनेर त्यो पनि बुझ्नु पर्यो। अब त्यो लोभ त जति पनि देखाउँछ नि अब मेनली अब थाहा हुनु पर्यो। अब एजुकेसन ल्याक अफ एजुकेसन त्यसले पनि त हुनु पर्यो छ। अनि इकोनोमिक सिस्टम हुन्छ, फाइनेन्सियलीको लागि नि कोही जान्छ नि बाहिर यो त्यो जाम भन्दाखेरि अब के को लागि जाँदैछु भनेर त्यो कुरा पनि पुरा नलेज हुनु पर्यो। प्रलोभनमा फस्नु भएन, अपरिचित मान्छेसँग हामी बाहिर हिँड्नु भएन। अनि त्यसपछि जो मान्छेले यहाँ मान्छे फसाउँछ होइन त्यसमा हामी फस्नु भएन। त्यही नै हो हामी नबेचिनको लागि। महिलाले नि महिला बेचेका छन्। किन बेचेका छन् भन्दाखेरि म यो फलाना ठाउँमा काममा लैजान्छु, यो ठाउँमा लैजान्छु भन्छन्। लाँदाखेरि 2 नम्बरे काम गरेर बेचेका पनि हरेक छन्। किन बेच्नु भन्दाखेरि मैले लान्छु तपाईँलाई कुबेत लान्छु, म यस्तो बोर्डरमा लान्छु, तपाईँलाई यसमा अब 15,000 को जागिर छ, तपाईँलाई यहाँ घरैसी काम गरेर हुँदैन भनेर बेच्ने महिला दिदी पनि धेरै छन्। यो बेचबिखन त एक त यो शिक्षाको कमीले पनि हुन्छ होइन। अब ठाउँ ठाउँमा शिक्षा छैन अनि त्यहाँबाट अब त्यो नजान्ने मान्छेहरू, नजान्ने त्यो महिलाहरू होइन उनीहरूलाई चाहिँ अब त्यो केही पनि जान्दैन भनेर उनीहरूलाई अब काम गर्ने लोभ लाभनले गर्दाखेरि लान्छन्। त्यस्तो चाहिँ अब शिक्षा पुर्याउनु पर्यो भन्ने लाग्छ मलाई। अनि अर्को अब नियम कानुन हुनु पर्यो। नेपालको नियम कानुन अब हामी यसले थाहा छ होइन कसो छ भन्दा अब कार्यान्वयन चाहिँ हुँदैन, नियम चाहिँ बन्छ, यो चाहिँ हुनु भएन के। यो जनचेतना नै हो। जस्तै अघि हजुरहरूले पनि भन्नुभएको थियो माइती नेपाल जस्तै अरू संस्थाहरूलाई पनि अलिकति प्रेज गर्नु पर्यो, रेकग्नाइज गर्नु पर्यो होइन। शिक्षा भयो गाउँ गाउँमा, जनचेतना त्यही नै हो। अनि हाम्रो यो खुल्ला बोर्डर छ अनि अब त्यो जाँदाखेरि अब त्यहाँबाट गइरहेको हुन्छन्, पास भइरहेको हुन्छन्, तर अब के पर्पजको लागि गइरहेछन्, किन, के रिलेसन होइन, त्यो चाहिँ एकदम जेन्युनली त्यहाँ चेक हुनु पर्यो। आफू सचेत हुनु पर्यो। अब सरकारले पनि अलिकति उ गरिदिनु पर्यो होइन। अब ठाउँ ठाउँमा चाहिँ चेक पुलिसहरूलाई चाहिँ सतर्क गर्न लाउनु पर्यो होइन। अब महिलाहरूले पनि अब आफू जाँदैछ होइन, कोसँग जाँदैछ, के कारणले जाँदैछ होइन। अब त्यो मान्छेसँग बुझेर अब कुन ठाउँमा जाँदैछ, कुन ठाउँमा लाँदैछ त्यो मान्छेले, अब त्यही हो। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीको नियुक्तिलाई लिएर अनेक टीका टिप्पणी भइरहेका छन्। कतिपयले सधैँ विवादमा आइरहने केसीलाई सरकारले चलचित्र नियमनको ताला चाबी बुझाएको टिप्पणी गरेका छन्। यता अध्यक्ष केसीले भने चलचित्र क्षेत्रको विकासका लागि सबैलाई समेटेर लैजाने बताएका छन्। साउन 9 गतेको मन्त्री परिषद बैठकले चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्त गरेपछि सदाबहार अभिनेता भुवन केसी चर्चामा छन्। चलचित्र क्षेत्रमा अनेक नाममा चर्चामा आइरहने आरोप खेपेका केसी विकास बोर्डको अध्यक्ष नियुक्त भएपछि उनी विरुद्ध अनेक टीका टिप्पणी भइरहेका छन्। कतिपयले सधैँ विवादमा आइरहने केसीलाई सरकारले चलचित्र नियमनको ताला चाबी बुझाएको टिप्पणी गरेका छन्। बोर्डको अध्यक्ष नियुक्त भएपछि भइरहेका टीका टिप्पणीसँगै केसीका सामु अनेक प्रश्नहरू पनि तेर्सिएका छन्। कांग्रेस प्रवेश गरेको 2 महिनामै बोर्डको अध्यक्षमा नियुक्त भएका केसीले चलचित्र क्षेत्रको विकासमा के काम गर्लान्, उनको प्राथमिकता के छ, उनका योजना कस्ता छन्, ग्ल्यामर दुनियाँमा चासो छ। चासोका बीच अध्यक्ष केसीले चलचित्र क्षेत्रको विकासका लागि आफ्नो योजना सुनाएका छन्। उनले चलचित्र क्षेत्रको विकासका लागि सबैलाई समेटेर लैजाने बताएका छन्। कलाकार, निर्देशक, निर्मातादेखि चलचित्र क्षेत्रमा आबद्ध श्रमिकसम्मको हितका लागि काम गर्ने उनको धारणा छ। नेपाल सरकारले मलाई यो मौका दिएको छ। सो यो मौकामा मैले सम्पूर्ण चलचित्र कर्मी, चलचित्र क्षेत्रलाई, कलाकार सबैलाई समेटेर एउटा के गर्ने एउटा लक्ष्य राखेको छु। र यसको लागि के गर्ने भन्दा पनि मेरो आफ्नो योजना त छँदैछ के गर्ने भनेर। त्योभन्दा अगाडि म यी सबै दाजुभाइहरूलाई, चलचित्र क्षेत्रका दाजुभाइहरू, पत्रकारहरू, साथीहरूलाई, हल व्यवसाय गर्ने साथीहरूलाई, डिस्ट्रिब्युटर्सहरूलाई सबैलाई सँगालेर सबैलाई राम्रो हुने किसिमले एउटा गोल चेयर सम्मेलन गर्नेछु र उहाँहरूको प्रतिक्रियाहरू म लिनेछु। लिइसकेपछि अनि एउटा निर्गोलमा गएर म अगाडि बढ्नेछु। आफू कलाकार रहँदा सबैका समस्या नजिकबाट हेरेको भन्दै केसीले सबैलाई अटाउने चलचित्र बोर्ड आफ्नो प्राथमिकतामा रहेको बताए। चलचित्र क्षेत्रमा देखिएका हरेक समस्याको समाधानका लागि आफू तत्पर रहने केसीको भनाइ छ। निर्देशकले कति दुःख पाउनु भएको हुन्छ। निर्देशकले एउटा स्क्रिप्ट लेख्नेदेखि लिएर सुटिङ गराउनेदेखि लिएर लास्टसम्म। त्यसै गरी चलचित्रको प्राविधिकहरू दाजुभाइ दिदीबहिनीहरूले कति सङ्घर्ष गर्नु भएको छ। लाइट बोइजले र स्पट बोइजले
एउटा पोस्टर टाँस्ने भाइले। सो यावत चिजहरूलाई मैले विगत 40 वर्षदेखि अँगालेर हेरेर आएको हुनाले यसमा धेरै चिजहरू हामीले सुधार्नुपर्ने आवश्यकताहरू छन्। कति चिज त पहिलाभन्दा राम्रो पनि हुँदै गइराखेको छ। अझ धेरै पनि हामीले गर्न सक्ने अवस्थाहरू छन्। केसीले यसअघि पनि बोर्ड अध्यक्ष बन्ने प्रयास गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा केसीले बोर्ड अध्यक्षका लागि पहल गरेका थिए। उक्त पहल असफल भएपछि एमाले छोडेर कांग्रेस प्रवेश गरेका केसीले दोस्रो प्रयासमा भने सफलता हात पारेका हुन्। केसीले अब आफ्नो अन्तिम लक्ष्य नै बोर्डको अध्यक्ष रहेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। काठमाडौँ महानगरले 1.5 करोड रुपैयाँ खर्च गरेर दिवंगत र्यापर एमबुद्ध अनिल अधिकारीको नाममा पार्क बनाउने भएको छ। यसअघि उनको शालिग बनाउने निर्णय भए पनि अहिले भने पार्क बनाउने निर्णय भएको हो। पार्क बनाउन महानगरले 1 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको छ। काठमाडौँ महानगरले र्यापर एमबुद्धको नाममा पार्क बनाउने भएको छ। यसअघि एमबुद्धको शालिग बनाउने घोषणा मेयर बालेन्द्र शाहले गरेका थिए, तर उनको निर्णय विवादित समेत बनेको थियो। महानगरले काठमाडौँको खुसीबुमा रहेको सार्वजनिक जग्गामा पार्क बनाउने गरी 1 करोड 50 लाख बजेट छुट्याएको छ। नयाँ पिढीको लागि चाहिँ सम्झने योग्य व्यक्ति हो भन्छ हैन। एमबुद्धले यी युवाहरूलाई चाहिँ त्यो गायन क्षेत्रमा फरक ढङ्गको गायनको रूपमा चाहिँ ल्याइएको व्यक्ति भएको कारणले गर्दाखेरि एमबुद्धसँग हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरज्यू उहाँ आफै पनि एउटा र्यापर भएको कारणले गर्दाखेरि उहाँको आन्तरिक सम्बन्धहरू छ। महानगरका प्रवक्ता मानधरका अनुसार एमबुद्ध नयाँ पिँढीका लागि सम्झन योग्य व्यक्ति हुन्। एमबुद्धको नाममा बन्ने पार्कहरूमा अरू पार्कहरूमा पाउने सबै सुविधा पाउने मानधरले बताए। पार्कको परिकल्पना गरेको छ जहाँ युवाहरूलाई चाहिँ त्यो ठाउँबाट सौन्दर्यता दिन सकोस्। त्यो गइसकेपछि एउटा एमबुद्धको चाहिँ हिजोको चाहिँ विचारलाई चाहिँ त्यहाँभित्र चाहिँ पाउन सकोस् भनेर अहिले चाहिँ 1 करोड 50 लाख रुपियाँबाट चाहिँ एउटा पार्क निर्माणको लागि चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। मानधरले एमबुद्धको शालिग बनाउने निर्णयको जनस्तरबाट विरोध भएपछि पार्क बनाउने निर्णय समेत भएको बताएका छन्। मेयर बालेन्द्र शाह आफै पनि र्यापर हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब बिजनेस न्यूज। सरकारले प्रधानमन्त्री राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनका लागि अन्तिम चरणमा पुर्याएको जनाएको छ। नेपाल व्यापार संघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय उत्पादन वृद्धि गरी मुलुकको निर्यात व्यापार बढाउनका लागि सो कार्यक्रमको मोडालिटी तयार गरी कार्यान्वयनको चरणमा प्रवेश गराइएको बताउनुभयो। सरकारले चलाइरहेका उद्योगहरू पनि बन्द भएको अवस्थाको चित्रण गर्दै मन्त्री बडुले त्यस्ता उद्योगहरूको पनि सञ्चालनका लागि सरकारले उद्योग मैत्री वातावरण निर्माण गरिरहेको बताउनुभयो। पूर्ण सुधारका नीतिहरू कार्यक्रमहरूबाट निर्यात बढाउनै पर्छ। यो भन्दा अर्को उपाय छैन हाम्रो यो अहिलेको विद्यमान अवस्थामा सुधार गर्नका लागि। त्यसकारणले हामीले यसपटक प्रधानमन्त्री राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रमलाई निष्कर्षमा पुर्याएका छौँ र यसको कार्यक्रम यसको मोडालिटी तयार गरेर कार्यान्वयनको चरणमा हामी प्रवेश गरिरहेका छौँ। मन्त्री बडुले सरकारले सञ्चालन गरिरहेको उद्योग भन्दा र औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न पनि निजी क्षेत्रको सहकार्य अति जरुरी रहेको बताउनुभयो। उहाँले निर्यात बढाउने कामका लागि सरकारले आवश्यक नीति कार्यक्रम र बजेटको व्यवस्था गरेको दोहोर्याउनुभयो। अब इन्टरनेशनल न्यूज। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाका कारण कम्तीमा 25 जनाको ज्यान गएको छ। गएको 3 दिनदेखि निरन्तर परिरहेको वर्षाका कारण ठूलो बाढी आएको र अहिलेसम्म
25 जनाको शव भेटिएको केन्टकीका गभर्नर एन्डी बेसियरलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। गभर्नर बेसियरले बाढीमा हराइरहेकाहरूको खोजी भइरहेकोले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताएका छन्। ठूलो वर्षा र बाढीको कारण केन्टकी प्रान्तका 25,000 भन्दा धेरै घरहरूमा बिजुली सेवा बन्द भएको छ। घरहरू डुबेपछि मानिसहरू छतमा बसेर उद्धार टोलीलाई पर्खिरहेका छन्। उद्धारमा खटिएको नेशनल गार्डले 5वटा हेलिकप्टर र 100 भन्दा धेरै डुङ्गा परिचालन गरी खोजी तथा उद्धारको काम गरिरहेको जनाइएको छ। केन्टकी प्रान्तमा अझै 1 हप्ता ठूलो पानी पर्ने सम्भावना रहेको अमेरिकाको राष्ट्रिय मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानको राजधानी तेहरान नजिकै 2 दिनदेखि आएको बाढीका कारण कम्तीमा 24 जनाको मृत्यु भएको छ भने अन्य 19 जना अझै बेपत्ता भएका छन्। पश्चिममा इमाम जादे दाउद गाउँ र तेहरानको पूर्वमा फिरोज कौर रौदेहन र दामाभान्द क्षेत्रहरूमा भारी वर्षा र बाढीका कारण 24 जनाको मृत्यु भएको रेड क्रेसेन्टको विज्ञप्तिमा उल्लेख गरिएको छ। बाढीमा हराइरहेका 19 जनाको खोजी भइरहेको जनाइएको छ। इरानले विगत दशकमा बारम्बार खडेरीका अतिरिक्त मुसलधारे वर्षापछिको बाढीको पनि सामना गरिरहेको छ। अब स्पोर्ट्स न्यूज। श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपको समूह विभाजन सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले शनिबार अन्डर 17 साफको समूह विभाजन सार्वजनिक गरेको हो। 6 टोलीको सहभागिता रहने प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपाल रहेको समूहमा भारत र भुटान छन्। यस्तै समूह एमा आयोजक श्रीलङ्कासँगै मालदिप्स र बंगलादेश रहेको छ। साफ अन्डर 17 आगामी सेप्टेम्बर 5 बाट सुरु हुनेछ। नेपालले अन्डर 17 साफका लागि खुला छनौट मार्फत खेलाडी छनौट गरिरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अर्जुन श्रेष्ठलाई अन्डर 17 राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पुनः प्रधानमन्त्री हुने माओवादी अध्यक्ष दाहालको इच्छा। दोस्रो शक्ति बनाउन कांग्रेसले सहयोग नगरे गठबन्धनलाई सहयोग नगर्ने चेतावनी। अर्थमन्त्री शर्मा विरुद्धको मुद्दा अन्तर्राष्ट्रियकरण गर्न एमाले अध्यक्ष ओलीको माग। संसदीय समितिको प्रतिवेदन नमान्ने टिप्पणी। असंलग्न परराष्ट्र नीतिमा 7 दशकदेखि दृढतापूर्वक लागि परेको राष्ट्रपति भण्डारीको भनाई। विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्ने तर्क। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाका कारण कम्तीमा 25 जनाको मृत्यु। 25,000 बढी घर प्रभावित। साताभर भारी वर्षाको सम्भावना। र सेप्टेम्बर 5 देखि आयोजना हुने साफ अन्डर 17 को खेल तालिका सार्वजनिक। भारत र भुटान सहित नेपाल समूह बीमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।